नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्सा घरमा। आज चाहिँ म तपाईहरुलाई तीजको दर स्पेशल मिठो स्पन्जी रसबरी बनाएर देखाउन गइरहेकी छु। यो रसबरी बनाउनको लागि चाहिँ मैले 2 लिटर फुल फ्याट मिल्क लिएकी छु र हिट अन गरेर यसलाई तताउनको लागि राखेकी छु। यसलाई चाहिँ हामीले उम्लिन दिनुपर्छ। अब दुध उम्लिन पनि सुरु भइसकेको छ। अब यसलाई हामी थोरै टेम्परेचर घटाएर राख्छौं। हेर्नुस् त कस्तो मजाले तरहरू लागिसकेको छ। राम्रो फुल फ्याट मिल्क छ यो। अब चाहिँ हामी यो दुधको हिट अफ गरेर यसमा भेनिगर एड गर्छौं। यदि तपाईहरुसँग भेनिगर छैन भने तपाईले कागतीको रस पनि युज गर्न सक्नुहुन्छ। भेनिगर हालेर हामी यसलाई राम्रोसँग चलाउँछौं। दुध फाट्न सुरु भइसकेको छ। अब हामी एकैछिन यसको हिट अन गरेर यसलाई बोइल हुन दिन्छौं ताकि दुध अझ राम्रोसँग फाटोस् र पानी पनि क्लियर होस्। हामी यसलाई चलाउँदै एकछिन बोइल हुन दिन्छौं ताकि मुनि नडरोस्। हेर्नुस् त कस्तो राम्रोसँग छेना तयार भइसकेको छ र पानी पनि मजाले क्लियर भइसकेको छ। अब चाहिँ हामी हिट अफ गरेर यो छेनालाई एउटा सुती अथवा मलमलको कपडामा निकाल्छौं। हेर्नुस् त कस्तो राम्रो छेना बनेर रेडी भइसकेको छ। अब चाहिँ हामी यो छेनालाई राम्रोसँग चिसो पानीमा पखाल्छौं किनभने हामीले यो छेना तयार गर्नको लागि भिनेगर र कागतीको युज गरेका छौं जसले गर्दाखेरि चाहिँ छेना अमिलो हुन सक्छ। त्यसैले चिसो पानीमा मजाले यसलाई पखाल्नु पर्छ ताकि यसको अमिलो सबै निस्कियोस् र छेना पनि छिटो सेलाउँछ। यसरी मजाले सबैतिरबाट निचरेर यसलाई पखाल्नु पर्छ र हामीले यसलाई यसरी कपडामै झुन्याएर चाहिँ आधी घण्टा जति हामी यसलाई राख्छौं ताकि यसको सबै पानी निस्किन्छ र पछि हामीलाई चाहिँ छेना रसबरीको लागि तयार गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। हेर्नुस् त आधी घण्टापछि यो छेना यस्तो भइसकेको छ। यसको पानी चाहिँ निस्किसकेको छ। धेरै सुक्खा हुने गरी निकाल्नु पनि हुँदैन नत्र भने हामीलाई फेरि रसबरीको डो बनाउनको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। अब चाहिँ हामीले यो छेनालाई मसिनो ब्रेक गर्छौं बिस्तारै टुक्र्याउँदै। अब हामी यसलाई मोस्छौं। रसबरी बनाउनको लागि सबैभन्दा मेन स्टेप चाहिँ यही नै हो। यसलाई हामीले धेरै
सावधानीपूर्वक राम्रोसँग र टाइम लिएर चाहिँ हामीले यो डो तयार गर्नुपर्छ। यो डो चाहिँ पहिला अलिक सुक्खा जस्तो हुने भएकोले हामीलाई चाहिँ यो रसबरी बन्छ कि बन्दैन भन्ने जस्तो पनि लाग्न सक्छ, तर बिस्तारै मुस्दै जाँदा यसबाट तेल निस्किन्छ र यो एकदमै नरम डो बनेर रेडी हुन्छ। हामीले चाहिँ यसलाई हत्केलाको मद्दतले चाहिँ मुस्यो भने हामीलाई पनि सजिलो हुन्छ र यो डो बन्न पनि अलिक छिटो बन्छ। हेर्नुहोस् त यो अघिभन्दा धेरै नरम भइसकेको छ। अझै हामी यसलाई राम्रोसँग मोल्छौँ। हेर्नुहोस् त अब हाम्रो सफ्ट डो बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामी सानो सानो बल बनाउँछौँ यसबाट। हेर्नुहोस् त रसबरीको बल बनेर पनि रेडी भइसकेको छ। अब यसै गरी हामी सबै डोको बल बनाउँछौँ। हेर्नुहोस् मेरो चाहिँ यतिवटा रसबरी भयो, 12वटा बनेको छ। अब चाहिँ चास्नी रेडी गर्छौँ। चास्नीको लागि मैले हालेँ 1 कचौरा चिनी र त्यही कचौराबाट अब म दुई कचौरा पानी हाल्न जाँदैछु। अब यसलाई हामी हिट अन गरिदिन्छौँ। हिट अन गरेर हामी यसलाई उम्लिन दिन्छौँ। यसमा चाहिँ हामीले हाल्यौँ थोरै सुकुमेलको पाउडर। अब हामी यो चास्नीलाई ढाकेर मजाले बाफ आउने गरी उम्लिन दिन्छौँ। हेर्नुहोस् त यो चास्नीमा बाफ पनि आइसकेको छ। यो चास्नी चाहिँ अब रेडी भइसकेको छ। अब हामी यसमा हाल्छौँ रसबरी, अघि हामीले बनाएको बलहरू। सबै रसबरीहरू हालिसकेपछि चाहिँ अब हामी यसलाई छोपेर 10 मिनट जति चाहिँ मजाले पकाउँछौँ। 10 मिनटपछि अब म तपाईँहरूलाई यो ढक्कन खोलेर देखाउँदैछु। हेर्नुहोस् त रसबरी डबल भन्दा पनि ठुलो साइज भइसकेको छ। अब हामी यसलाई छोपेर हिट अफ गरिदिन्छौँ र 5 घन्टासम्म चाहिँ यसलाई यसै गरी नै छोपेर राख्छौँ। 5 घन्टापछि चाहिँ हाम्रो रसबरी यस्तो भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाको स्पन्जी बनेको छ। तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। थ्यांक यू।